नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी आङ्ग्रिता शेर्पालाई सम्झन चाहन्छौँ। 10 पटक सगरमाथाको चुचुरोमा बिना अक्सिजन चढेर विश्वमा रेकर्ड कायम गर्न सफल आङ्ग्रिता शेर्पालाई हामी स्यालुट गर्न चाहन्छन्, किनभने उहाँको आज निधन भएको छ। नेपालको सगरमाथाको शिखरमा पुगेर लगातार विश्व रेकर्ड कायम गर्ने उहाँ हुनुहुन्थ्यो। उहाँ हिमचितुवाको नामले पनि चिनिनुहुन्थ्यो। त्यसैले हामी आज आङ्ग्रिता शेर्पालाई सम्झेर यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। यो कार्यक्रम उहाँकै नाममा हामी समर्पण पनि गर्न चाहन्छौँ। आज नेपाली राजनीतिमा यतिखेर राष्ट्रिय सभाको औचित्य र आवश्यकताको बारेमा पनि बहस सुरु भएको छ। राष्ट्रिय सभाको गरिमा, प्रतिष्ठा, ख्याति किन कमजोर हुँदै गएको छ? किन राष्ट्रिय सभा हरुवाहरूको थलो बन्यो? हरुवाहरूको चाहिँ साँच्चीकै भने भागभण्डामा गयो राष्ट्रिय सभा। राष्ट्रिय सभामा यतिखेर जसरी सांसदहरू मनोनित गर्दाखेरि पनि राष्ट्रपतिले पनि पछिल्लो समय 2 जनालाई मनोनित गर्नुभयो, 3 जनालाई मनोनित गर्नुभयो। हाम्रो देशमा निर्वाचन पछि अब वामदेव गौतम राष्ट्रिय सभाको सांसद भइसकेपछि फेरि मन्त्री बन्ने चर्चा, परिचर्चा र बहस सुरु भएको छ। उहाँलाई सांसद पद बनाउन योग्य छैन भनेर फेरि सर्वोच्चमा मुद्दा पनि परेको छ। अब के होला त? आजको कार्यक्रममा हामी यसबारेमा पनि गएर समीक्षा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीभित्र पनि मन्त्रीमण्डल पुनर्गठनको चर्चा सुरु भएको छ। अब को बन्लान् त मन्त्री? कसले बाजी मार्लान् त? प्रधानमन्त्री केपी शर्मा ओलीले वामदेव गौतम र नारायण श्रेष्ठलाई मन्त्री बनाउनु होला त? राष्ट्रिय सभाका सांसद मन्त्री बन्न पाउँछन्, तर चुनाव हारे राष्ट्रिय सभाको सांसद बनेका व्यक्तिहरू साँच्चीकै मन्त्री बन्न सक्छन् कि सक्दैनन् त? आजको कार्यक्रममा हामी यसबारेमा पनि गएर समीक्षा गर्दैछौँ। आज बैठक हुन सकेन नेपाल कम्युनिस्ट पार्टी सचिवालयको कुरा गर्दाखेरि। अब भोलि फेरि बालुवाटारमा 12:30 बजे बैठक बोलाइएको छ। भोलिको बैठकले मन्त्रीमण्डल पुनर्गठनको टुङ्गो लगाउला त? नेताहरूको बिचमा कुरा मिल्ला त? भागभण्डा? आजको कार्यक्रममा हामी यसबारेमा पनि गएर समीक्षा गर्दैछौँ। र तपाईँहरू सबैलाई थाहा छ कोरोनाको सङ्क्रमण भत्तै बढेको छ र प्रत्येक दिन मृतकको सङ्ख्या पनि बढेको छ। आज एकै दिन 16 जनाको मृत्यु भएको छ। देशभरि सन्तास छ, समस्याहरू छ। पिसिआर टेस्टको बारेमा पनि यतिखेर बहस सुरु भएको छ। निजी अस्पतालले बर्मा लुट गरेको समाचारहरू बाहिर आइरहेको छ। एकजनालाई पिसिआर टेस्ट गर्दाखेरि 2000, 3000, 4000, 5000, 10,000सम्म लिएको समाचारहरू बाहिर आएको छ। किन यस्तो हुन्छ? निजी अस्पतालले किन बर्मा लुट गरिरहेका छन्? के कारणले? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैनौँ। आज हामी डाक्टर गोविन्द केसी अनसन प्रकरणको बारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा, उहाँ 8 दिन लगातार अनसन बस्नुभयो, सत्याग्रहमा हुनुहुन्छ र उहाँ अब काठमाडौँ आउँदै हुनुहुन्छ। यतिखेर नेपाल गन्नु हुनुहुन्छ जुम्लाबाट। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। गोविन्द केसी बारम्बार अनसन बसिरहनु भएको छ। सरकारले उहाँको कुरा किन सुनिरहेको छैन? सम्झौता गर्छ, सम्झौता किन कार्यान्वयन हुँदैन? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। डाक्टर गोविन्द केसीको मागलाई सम्बोधन गर्न सरकार तयार हुने कि नहुने? विगत भएका सम्झौता कार्यान्वयन गर्ने कि नगर्ने? आजको कार्यक्रममा हामी केही समयपछि यसबारेमा पनि चर्चा गर्दैछौँ। भने आजबाट आन्तरिक उडान सुरु भएको छ। करिब 7 महिनापछि हाम्रो देशमा आन्तरिक उडान सुरु हुँदाखेरि हवाईजहाजमा चढ्नेहरूको सङ्ख्या घटेको छैन। आज पनि त्यत्तिकै देखिएको छ। उत्साहजनक चाहिँ जहाजमा चढ्ने यात्रुहरू देखिएको छ। त्यसैले यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। र बसमा चढ्ने यात्रुहरू चाहिँ यतिखेर समस्यामा छन्। उनीहरूलाई चाहिँ 50% मात्रै त्यहाँ चढ्न पाइन्छ भनेर भनेको छ सरकारले। अनि प्लेनमा चढ्नको लागि चाहिँ, हवाईजहाजमा चढ्नको लागि चाहिँ, जहाजमा चढ्नको लागि चाहिँ 100% उनीहरूको पनि कुराहरू बाहिर आएको छ। यातायात व्यवसायले भनेका छन् विभेद भयो, अन्याय भयो। यसबारेमा हामी भोलिको जनता जान्न चाहन्छन् कार्यक्रममा विशेष रूपमा चर्चा गर्दैछौँ। केही समयको विश्रामपछि म विशेष वक्ताको साथमा आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बिचमा यतिखेर राष्ट्रिय सभाको सांसद, नेपाल कम्युनिस्ट पार्टीका नेता रामनारायण बिराडी हुन्छ। बिराडीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँ राष्ट्रिय सभाको सांसद, तपाईँ कसरी राष्ट्रिय सभाको सांसद बन्नु मलाई बताउनुहोस् त, आधार दिनुहोस् त। आज मलाई नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा मलाई मनोनयन गर्नुभयो। 3 जना तपाईँलाई मनोनयन गर्न मिल्छ? तपाईँ नेपाल कम्युनिस्ट पार्टीको सदस्य होइन? यो निर्दलीय व्यवस्था हो कि बहुदलीय व्यवस्था? बहुदलीय व्यवस्था हो। तर बहुदलीय व्यवस्था राष्ट्रिय सभाका व्यक्तिहरूको अनुहार तपाईँले राम्रोसँग हेर्नु भएको छ? राष्ट्रिय सभामा दलको मान्छे हुँदैन भन्ने चाहिँ नि सुन्नु। हाम्रो राष्ट्रपतिले मनोनित गर्दाखेरि दलको मान्छे गर्नुपर्छ?
तपाईँको भनाइ दलको मान्छे पनि हुन्छ, दल बाहेकको मान्छे पनि होइन हुन्छ। विभिन्न तर तपाईँका योग्य मान्छेहरूलाई लिएर जाने राष्ट्रिय सभामा रामनारायण बिराडीजी हामी के अयोग्य भयौँ? तपाईँ त नेपाल कम्युनिस्ट पार्टीमा लगातार 20-25 वर्ष राजनीति गरेको व्यक्ति हो। यत्तरी म वरिष्ठ अधिवक्ता हुँ, म नेपालको चाहिँ नि बोनाफाइड सिटिजन हुँ। अब मेरो बारेमा सिटिजन त धेरै छन् हाम्रो देशमा, तपाईँ जस्तो मान्छे त जम्मा 3 जना ल्याउनु पर्ने, 1 जना नारी ल्याउनु पर्ने, 2 जना पुरुष ल्याउनु पर्ने, अनि हामी छनौटमा अथवा मनोनयनमा पर्यौँ। जो मान्छेले दलमा बसेको मान्छे ल्याउनु हुँदैन भन्यो भने त्यो त निर्दलवादी मान्छे भयो। दलको सदस्य सकेसम्म मनोनीतिमा नपरोस् भन्ने जनताको जनताको चाहना होइन, सबैको चाहना छ। संविधानको यो व्यवस्था नै दलीय व्यवस्था। हामीले निर्दलीय व्यवस्थालाई जसलाई लगे पनि हुन्छ राष्ट्रिय सभामा, त्यसो भए मापदण्ड चाहिँदैन। संविधानको मर्म र भावना अनुसार तपाईँले आजको दिनमा राष्ट्रिय सभाको औचित्य र आवश्यकतालाई पुष्टि गर्नु पर्दैन। गरेछ त हामीले गर्नुभएको छ तपाईँले। राष्ट्रिय सभाको औचित्यता पुष्टि हामीले अहिले गरिराखेका छौँ। राष्ट्रिय सभाको गरिमा हामीले बचाइराखेका छौँ। हाम्रै कारणले राष्ट्रिय सभामा जनताका आवाज आइराखेका छन्, जनताका कुरा भइराखेका छन्, विज्ञताको कुरा भइराखेका छन्, कानुन निर्माण भइराखेका छन्, हाम्रै कारणले। राष्ट्रिय सभा त अरूहरूको अखाडा बनिसक्यो। अब हार्ने भने पनि हेर्ने दृष्टिकोण हो। अब के हो त तपाईँ किन स्वीकार्नुहुन्न रामनारायण बिराडजी? किन जे कुरा पनि ठिक, राष्ट्रिय सभामा अहिले राष्ट्रपतिले मनोनित गरे पनि ठिक, अब अरूहरूलाई ल्याएको पनि ठिक। राष्ट्रपति भन्नुहोस् न तपाईँ राष्ट्रिय सभाको तपाईँ सदस्य हो कि होइन? आज राष्ट्रिय सभाको सदस्यलाई प्रतिनिधि सभाको निर्वाचनमा हारेको व्यक्ति ल्याउनु हुँदैन भनेर संविधानले छेकेका छैन। होइन संविधानले छेकेका छैन, जे गरे पनि हुन्छ। संविधानले नलेखेको गर्न पाइँदैन। तपाईँको आलोचना भएको छ। ल त्यसलाई यसरी डाक्टर बाबुराम भट्टराईले तपाईँलाई लाज नभएको व्यक्ति पछिल्लो समय तपाईँले दिएको अभिव्यक्तिलाई लिएर जताततै तपाईँको आलोचना भएको छ। तपाईँ राष्ट्रिय सभाको सदस्य बन्न योग्य मान्छे हुनुहुन्छ। यसलाई यसरी व्याख्या गरौँ न। नेपाल कम्युनिस्ट पार्टीलाई 5 वर्षसम्म सत्ता चलाउनको निम्ति वा सरकार चलाउनको निम्ति जनताको मताधिकार प्राप्त भयो हो, यो कुरा मान्नुहुन्छ? नेपाल कम्युनिस्ट पार्टीले अनि नेपाल कम्युनिस्ट पार्टीले जे पनि गर्ने अनि नेपाल अधिकार पाएमा जे पनि गर्ने त्यो अधिकार पाएपछि नेपाल कम्युनिस्ट पार्टीले कानुन ऐन संविधान सबै हेर्नु पर्दैन, सबै अनुसार छ। अनि म भन्दैछु नेपाल कम्युनिस्ट पार्टीलाई त्यो अधिकार पाएपछि कसलाई ल्याउँदा सरकार राम्रोसँग चल्छ, जनतालाई चाहिँ बढीभन्दा बढी चाहिँ सुविधा दिन सकिन्छ, के गरी शासन सत्ता सजिलोसँग चलाउन सक्छ भनेर त्यो पार्टीले विचार गर्ने कुरा हो। तपाईँभन्दा योग्य मान्छे थिएन अरू नेपाल कम्युनिस्ट पार्टीभित्र राष्ट्रपतिले मनोनयन गर्नको लागि? भन्नुहोस् न मलाई। त्यो चाहिँ मैले भन्ने कुरा भएन, त्यो राष्ट्रपतिलाई र मन्त्री परिषदलाई सोध्नुपर्ने कुरा हो। मभन्दा योग्य छैनन् म भन्दिनँ, म पनि अयोग्य होइन, यति मात्रै भन्छु। म राष्ट्रिय सभाको लागि योग्य मान्छे हुँ। कसरी योग्य हुनुहुन्छ तपाईँ जस्टिफाई गर्नुहोस्। जस्टिफाई त यही त भयो, संविधान अनुसार योग्य छ। र मैले चाहिँ नि सुरुदेखि अहिलेसम्म जीवनभर मेरो राजनीति मात्रै मेरो अडान छ। राजनीतिमा ठुला बडा टाठा बाठा जान्ने सुन्ने धनी मानीहरूलाई वास्तै गरेन। झुत्रे झाम्रे लुरे त्यान्द्रे डोके नामले खर्पने किसान मजदुर नारीहरूका आवाज लिएर हिँड्यौँ। हिजोको पञ्चायत व्यवस्था, हिजोको दलीय व्यवस्था, राजतन्त्र सम्पूर्ण कुराको विरुद्धमा हामी लागेर हाम्रा समेत कारणले यो व्यवस्था प्राप्त भएको छ। यो व्यवस्था ल्याउनमा हाम्रो रगत पसिना छ। नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले 3 जना इतिहास हेरेर गर्नु मनोनित गर्नुभयो होइन अहिलेसम्म कुरा गर्दाखेरि। तर विभिन्न तर तबकाका मान्छेहरूलाई गर्नु पर्थ्यो, राजनीतिक पार्टीसँग निकट नभएको। त्यस्तो हुँदैन। राजनीतिक पार्टीसँग निकट भए पनि योग्य छ कि न? राजनीतिक पार्टीमा लाग्नु अपराध हो। त्यसबार बहुदलीय व्यवस्था ल्याए, त्यसबार दलीय व्यवस्था ल्याए, संविधानमा त्यस कारणले दल खोले, ज्यान हत्केलामा राखेर दलीय व्यवस्थाको निम्ति प्राण आहुति दिएका शहीदहरूको सम्मानको निम्ति पनि हामी जस्ता मान्छे आउनुपर्छ। होइन भने क्षेत्रका ख्याति प्राप्त व्यक्तिहरू थिएनन् राष्ट्रिय सभामा। होइन राष्ट्रिय सभा जम्मा 3 जना राख्ने भनेर बनायौँ। अब सब मान्छे कसरी ल्याउनु त? 3 जना ल्याउनु पर्यो। कोटाबाट पर्नुभयो होइन, सबैलाई थाहा छ त्यो कुरा। यो एउटै कुरा अर्थ लगाएको भयो। जस्तो अहिले चाहिँ नि वामदेवजी चाहिँ नि आउनु भएकोमा पनि मैले भने यो चाहिँ निर्वाचनबाट हो कि ननिर्वाचनबाट हो, दलबाट हो कि न दलबाट हो, यो चाहिँ राष्ट्रलाई आवश्यक परेको मान्छे ल्याउने हो। त्यसो भए वामदेव गौतम अहिले राष्ट्रलाई आवश्यकता पर्यो, राष्ट्रिय सभा ल्याउनै पर्ने आवश्यकता किन पर्यो भन्नुहोस् त मलाई। ल जस्टिफाई गर्नुहोस्, तपाईँ तर्क दिनुहोस्। कम्युनिस्ट पार्टीमा उहाँको आवश्यकता महसुस गर्यो, कम्युनिस्ट पार्टीले निर्णय गर्यो र कम्युनिस्ट पार्टीले निर्णय गरिसकेपछि अनुरोध गर्यो।
त्यसपछि चाहिँ नि सरकारले र राष्ट्रपतिले त्यो अनुरोध ठिक र उचित लागेर गर्यो। त्यो जनताले पराजित गरेको व्यक्ति फेरि राष्ट्रिय सभा गएर सांसद बनेर मन्त्री बन्न मिल्छ नेपालको संविधान अनुसार? मन्त्री बन्न मिल्छ। बताउनु मन्त्री बन्ने अधिकार दिएको छ? हाम्रो संविधान पढ्नुस् भाइ, म बताइहाल्छु। बताउनुस्। हाम्रो संविधानले 2 प्रकारले मन्त्री बन्छ। एउटा सांसद भएको व्यक्ति बन्छ, एउटा सांसद नभएको व्यक्ति मन्त्री बन्छ। सांसद नभएको व्यक्ति 6 महिनाको लागि बन्छ, सांसद भएको व्यक्ति प्रधानमन्त्रीको इच्छा बमोजिम बन्छ। त्यसकारणले राष्ट्रिय सभामा आइसकेपछि उहाँ सङ्घीय संसद हुनुभयो। संविधानको धारा राष्ट्रिय सभामा उहाँ आइसकेपछि सङ्घीय सांसद बन्नुभयो हो। त्यसो भए संविधानको कुन धाराले उहाँलाई मन्त्री बन्नको लागि चाहिँ आजको दिनमा छ नि अनुमति दिएको छ, अधिकार दिएको? धारा 76 बमोजिम उहाँ मन्त्री बन्न योग्य हुनुहुन्छ, किनभने उहाँ चाहिँ सङ्घीय सांसदको सदस्य हुनुहुन्छ। अनि संविधानको धारा 78 को उपधारा 4 ले प्रतिनिधि सभाको सदस्यमा पराजित भएको व्यक्ति संसदको त्यो कार्यकालभर मन्त्री बन्न नपाउने व्यवस्था गरेको छ। त्यो 78 लाई भने हो। त्यो 78 लाई भने हो। 78 दिउँसै रात पार्ने काम गर्नुहुन्छ तपाईले। नेपालको संविधानको धज्जी उडाउने अधिकार तपाईलाई छ। त्यसमा बेइमानी कुरा नगर्नुस् न। त्यो बेइमानी कुरा तपाई नेपालको संविधानलाई आफ्नो इन्ट्रेस्टमा व्याख्या कहाँ हुन्छ? नेपालको संविधानको धारामा यो कुरा लेख्दाखेरि तपाई कहाँ हुनुहुन्थ्यो? संविधानमा तपाईले संविधान बनाएको होइन नेपालको। हामीले जानी लेख्या सांसद हुनुहुन्थेन। हामीले जानी लेख्या हो। किनभने त्यो त तपाईले संसद नभएको व्यक्तिको हकमा हो। त्यो यो त गलत काम गर्नुभयो। संसद नभएको म तपाईलाई छ नि आजको दिनमा छ नि जनताले तपाईले यो कार्यक्रम हेरिरहेछ के भने होला जनताले संविधान गलत छ भने गलत छ भन्छ, तर संवैधानिक व्याख्या अनुसार उहाँ मन्त्री बन्न सक्नुहुन्छ, कसैले छेक्न सक्दैन। त्यो धारा जुन हो तपाईले पढेको धारा, त्यो सङ्घीय संसद नभएको व्यक्तिको कुरा हो। सङ्घीय संसद नभएको व्यक्तिको कुरा, त्यो पनि मन्त्री बन्न सक्छ भनेर लेखेको छ त्यहाँ। एकमा पढ्नुहोस् त धारा 78 को 1 मा संविधानलाई तपाईले त अब रद्दीको टोकरीमा हाल्नु। कसरी रद्दीको टोकरी? संविधानलाई उपयुक्त व्याख्या यही हो। त्यो त अरूको अनैतिक व्याख्या। संविधानमा लेखेको कुरा गलत हो त? त्यो संविधानमा लेखे के प्रयोजनको निम्ति लेखे? किन लेखे? कसले लेखे? कसले लेखे भन्नुस्? त्यो तपाई संविधान सभाको सदस्य हो पहिला? सङ्घीय संसदको सुन्नु, सङ्घीय संसदको सदस्य नभएको व्यक्तिलाई त्यो धारा आकृष्ट हुन्छ। सङ्घीय संसदको सदस्य नभएको व्यक्ति पनि मन्त्री बन्न सक्छ। गौतमले चाहिँ राष्ट्रिय सभाको सांसद बन्नुभयो, उहाँलाई बनाइयो, राष्ट्रपतिले मनोनित गर्नुभयो, तर बर्दियाबाट हले चुनाव हारेको त्यो कुरा तपाईँ मान्नुहुन्छ? अनि नेपालको संविधानको कुरा गर्छ है, म संविधानको धारालाई तपाईँले अध्ययन गर्नुभएको छ? संविधानको धारा भनेको कुरा तपाईँले स्वीकार्नुहुन्छ? हामीले लेखेको संविधान कुरा तपाईँ आज कसरी मान्नुहुन्न? क्या कसरी मान्नु भने संविधानको जसले बनाएको उसलाई थाहा छैन। हामीले त्यत्रो छलफल गरेर त्यत्रो चाहिँ 6 वर्ष लाएर छलफल गरेर बनाएको संविधान हामीलाई थाहा छैन। थाहा भयो किन तपाईँले आफ्नो इन्ट्रेस्टमा बाँध्दै गयो? कहाँ इन्ट्रेस्टमा गर्न सक्नुहुन्छ भने अरूले आफ्नो इन्ट्रेस्टमा व्याख्या गरे। मैले चाहिँ संविधानको मस्यौदाकारको हैसियतले, संविधानको चाहिँ अध्ययन गरेको हैसियतले गरी, अरूले वकिलको हैसियतले गरे, पक्ष विपक्षमा लागेर वादी। संविधानले त तपाईँलाई थाहा छ प्रतिनिधि सभामा पराजित भएको व्यक्ति राष्ट्रिय सभा सदस्य हुन पाउँछ कि पाउँदैन भन्ने बारेमा पनि स्पष्ट रूपमा बोलेको छैन। मौन छ। मौन भएको सुन्नुहोस्, त्यो कुरा तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ संविधानलाई। मौन भएको कुरा सुन्नुहोस् न, मौन भएको कुरा गर्न पाइन्छ। कानुनले छेकेको कुरा गर्न पाइँदैन। कानुनले छेकेको कुरा गर्न पाइँदैन। सिद्धान्त यही हो जुरिस्प्रुडेन्सको, विधिशास्त्रको। त्यसकारणले वामदेव गौतम होस् वा जोसुकै मान्छे होस्, सङ्घीय संसदको सदस्य भएपछि प्रधानमन्त्रीले चाह्यो भने मन्त्री बनाउन सक्छ। जनमत विभाजित छ। जनता यतिखेर तपाईँलाई प्रधानमन्त्री नबनाउनु श्रेष्ठ र वामदेव गौतमलाई मन्त्री बनाउनु पर्छ भने तपाईँले लबिङ गरिरहनु भएको छ। मैले गरेको छैन। मैले त कानुनको व्याख्या मात्रै गरे हो, संविधानको व्याख्या मात्रै हो। मैले उहाँहरू मन्त्री बन्नुहोस् या नबन्नुहोस् मलाई मतलब छैन। नैतिकता हुन्छ कि इमानदारी? नैतिकता मेरो हुने हो र उहाँहरूको हुनु पर्यो। मन्त्री बन्ने र मन्त्री बनाउनेको नैतिक मेरो हुनुपर्ने हो र। नैतिकता मेरो नैतिकता भएर हुने हो र। जो बन्ने हो जो बनाउने हो उनीहरूलाई नैतिकताको कुरा हो। मैले संवैधानिक कुरा गरेँ। संवैधानिक दृष्टिकोणबाट सङ्घीय संसद भएको व्यक्ति मन्त्री बन्न सक्छ। यति कुरा पनि चाहिँ नि भ्रम पार्ने। आज सर्वोच्च मुद्दा परे वामदेव गौतम सांसद बन्न योग्य छैन भनेर। मुद्दा त सर्वोच्चले छिन्ला नि। अब के भयो त? आइसक्यो समाचारहरू बाहिर, तपाईँलाई थाहा छैन? सर्वोच्चले गर्ला नि त व्याख्या। दिनेश त्रिपाठीले हाल्नुभयो मुद्दा हो, त्यो मुद्दा सर्वोच्चले व्याख्या गर्छ। यसको पछाडिको खेल के हुन सक्छ बताउनुहोस्? यसको पछाडिको खेल नेपालको राजनीति बिगार्ने,
नेपालमा वैदेशिक रूपमा घुसपैठ गराउने, नेपालमा अस्थिरता बनाउने, यो कम्युनिस्ट पार्टीलाई चाहिँ नि चकनाचुर बनाउन कोसिस गर्ने, यस्तै हो यिनीहरूको। यही कामका निम्ति गरिरहेका छन्। त्यसो भए मलाई बताउनुहोस् न, अब तपाईँ मन्त्रीमण्डल पुनर्गठन हुँदाखेरि मन्त्री बन्नको लागि तयार भएर बस्नु भएको छ? तपाईँको रुचि भनेको कानुन मन्त्री। मलाई प्रधानमन्त्रीले बनाउनु भयो भने म जतिको चाहिँ नि व्यक्ति कानुन मन्त्री या कुनै पनि मन्त्री बन्न योग्य छु र म क्यान्डिडेट। तपाईँको दाबी कानुन मन्त्रालयमा हो? मेरो दाबी छैन, ठ्याक्कै भन्नुहोस् न। मेरो ब्याकग्राउन्ड चाहिँ कानुन हो, तर कानुन मन्त्रालय वा न मन्त्रालय प्रधानमन्त्रीको र पार्टीको इच्छाको कुरा हो। यो लिखित पास गर्ने होइन अनि अर्थ गरेर प्रतिस्पर्धा गर्ने होइन, उहाँहरूको इच्छा भयो भने गर्ने हो। त्यसकारण यस विषयमा मन्त्रीमण्डल पुनर्गठन हुँदैछ, अब नेताहरू छलफलमा व्यस्त हुनुभएको छ, सचिवालयको बैठकले भने पुनर्गठन गर्ने भनेर। अब कस्ता व्यक्तिलाई मन्त्री बनाउने? मन्त्रीको तपाईँ भन्नुहोस् न। मन्त्रीमण्डलको विस्तार हुन्छ, हेरफेर हुन्छ। हेरफेर हुन्छ, विस्तार हुन्छ। अनि तपाईँ पनि मन्त्री बन्नको लागि तयार भएर प्रचण्ड कहाँ बिहान बिहान गइरहनु भएको छ चाकरी गर्नु, होइन? मैले बाटो सुन्न सही हो? होइन, म चाहिँ चाकरी गर्न गए होइन, म मेरो नेताका आवश्यक पर्दा जाने हो। हाम्रो देशमा छ नि रामनारायण बिराडजी, ऐन कानुन र संविधानको कुरा गर्दाखेरि नेताहरूले आफ्नो इन्ट्रेस्टमा मात्रै किन व्याख्या गर्छन्? म बताउँछु। वकिलले व्याख्या गर्ने चाहिँ आफ्नो पक्षको निम्ति व्याख्या गर्ने। तपाईँले संविधानको भावना अनुसार गर्नु भएन। गरिनँ मैले। तपाईँले नेपाल कम्युनिस्ट पार्टीको मर्म र भावना चाहना अनुसार गर्नुभयो। संविधानको मर्म र भावना अनुसार गरेँ। रामनारायण बिराडजी भोलि त्यही, भोलि सर्वोच्चले त्यही नै भन्छ। सर्वोच्चले के भन्छ भोलि? मन्त्री बन्न रोक्दैन भन्छ। वामदेव गौतमलाई मन्त्री बन्नको लागि ढोका खुला गरिदिन्छ? होइन, रोक्दैन भन्छ उसले। वामदेव गौतम सोध्छौँ के मतलब भयो र? यो नेपालको संविधान अनुसार सङ्घीय संसद नभएको व्यक्ति 6 महिनाको लागि मन्त्री बन्न सक्छ, सङ्घीय संसद भएको व्यक्ति चाहिँ प्रधानमन्त्री चाहेसम्म मन्त्री बन्न सक्छ भन्छ। प्रधानमन्त्री चाहेसम्म मन्त्री बन्न सक्छ। त्यस कारणले बाबुरामजीले जे भन्नुभयो त्यही पत्याएर हिँड्ने। तपाईँको बारेमा त बाबुराम भट्टराईले कटाक्ष गर्नुभयो, रामनारायण बिराडीको कुरा गर्ने। बाबुराम भट्टराईजीले त्यस्तो कटाक्ष गर्ने मान्छे, उहाँले कस्तो राजनीतिज्ञ मान्छे हुनुभयो त? खै मलाई त पत्याएर लाग्दैन त्यसो गर्नुवाला जस्तो लाग्यो। तर गर्नु भए भए उहाँले JNU-को स्कलरसिपको जुन फच्या गर्नुभयो होला। हामी भारतीय विस्तारवादको विरोधी, हामी चाहिँ नि सिमानाको मिचेकोमा विरोधी, हाम्रो भूभाग फिर्ता ल्याउनुपर्छ भन्ने उहाँले त्यसैको चाहिँ नि के अरे पक्ष पोषण गरेर भन्नुभयो होला। भने भए भन्नुभयो कि भन्नु मलाई थाहा छैन। सोसियल मिडियामा उहाँले ट्विट गरिसक्नुभयो। उहाँको ट्विट काम छैन। संविधान आज आफैले सही गर्ने, भोलिपल्टदेखि संविधान च्याच्छु भन्ने। त्यस्तो मान्छेले के भन्नुहुन्छ के थाहा? संविधान उहाँले सही गर्नुभयो अनि भोलिपल्टदेखि यो संविधान भएन भन्नुहुन्छ। तपाईँ अयोग्य मान्छे हो अरे सांसद बन्नको लागि। अब डाक्टर बाबुराम भट्टराईको तर्क, उहाँले त राजनीति गर्ने अयोग्य हो, उहाँ त आर्किटेक्ट भएर हिँड्नुपर्ने मान्छे हो, घर बनाएर नक्सा पास गरेर हिँड्नुपर्ने। अनि तपाईँले बलात्कारीहरूलाई चाहिँ कारबाही गरेर हुन्न भनेर फेरि भन्नुभयो। कहाँ भनि मैले? म वकालत गर्दिनँ। त्यो तपाईँले त्यसलाई यसरी बुझ्नुहोस्, म नाबालकलाई कसैले बलात्कार गर्यो भने त्यो बलात्कारीको पक्षबाट म मुद्दा हेर्दिनँ। मेरो प्रश्न कुरा। तर नाबालकहरूको चाहिँ कुनै एउटा महिला अथवा युवती बलात्कृत भयो भने उनको राजी खुसीले भयो हुन सक्छ भनेर भन्नुभएको छ नि। त्यसमा त कोही हुनसक्छ नि, कोही हुनसक्छ, वकालत गर्दिनँ। कोही नसक्नु। म चाहिँ त्यस्तो चाहिँ नि व्यक्तिहरूको, नाबालकलाई रेप गर्ने व्यक्तिको तर्फबाट बहस गर्दिनँ। एक अत्यन्तै गरिबलाई शोषक सामन्तले दुःख दिएको छ भने त्यसको विरुद्धमा पनि म बहस गर्दिनँ भनेर आज भने होइन। यो मेरो 30 वर्ष अगाडिदेखिको व्रत हो। अहिलेसम्म मेरो पढाइ थाहा हुन्छ। त्यस कारणले मैले धेरै रेप सम्बन्धी मुद्दा हेरेको छु र अधिकांश मुद्दाहरू चाहिँ नि के हुन्छ भन्दाखेरि झुट्टा साबित अदालतले गरिदिएको छ। मैले हेरेको मुद्दाहरू मैले भनेकै त्यही हो। त्यसैलाई चाहिँ अब भाषा मिलेन होला, पुगेन होला, कुनै महिलालाई कसैले बलात्कार गर्यो भने उसको राजी खुसीमा चाहिँ उसले बलात्कार भन्ने राजी खुसी नै हुँदैन। तपाईँले भन्नुभएको छ है अन्तर्वार्तामा बलात्कार भन्ने राजी खुसी हुँदैन। म पढेर सुनाऊ कसैले यार तपाईँ झुटो कुरा बोल्दै सत्य कुरा बोल्नुहोस् न। कसैले के भन्न सक्छ भने बलात्कार नभएकोलाई नि बलात्कार भयो भन्न सक्छ नि। तपाईँले दिनदिनै त्यत्र त्यत्र नेताहरूको देख्नु भएको छैन? आज बलात्कार भयो भन्ने, भोलि होइन भन्ने, आज उजुर हाल्ने, भोलि ठहर गर्न सकिन भन्ने। कति दर्जन ल्याउन सक्नुहुन्छ तपाईँ? त्यस कारण यतापट्टि नजाउँ, मुद्दै पिछेको कुरा हुन्छ। मैले गरेको व्रत भनेको, तपस्या भनेको, नाबालक केटाकीलाई बलात्कार कसैले गर्छ भने त्यो बलात्कारीको पक्षबाट म जतिसुकै पैसा दिए पनि मुद्दा हेर्दिनँ। होइन, ठिक छ ल, तपाईँले भन्नुभयो नाबालिकाको कुरामा म मान्छु। तर
कुनै महिलालाई कसैले बलात्कार गर्यो भने त्यसको पछाडि मुद्दा हेर्दिन, महिलाको पछाडि म बहस गर्दिन भने तपाईले किन भन्नु भने छैन भने त्यो किन भन्नु भएको भने छैन तथ्य बाहिर आइसक्यो, सत्य बाहिर आइसक्यो। अर्काले भनेर हुन्छ, मैले भन्नु पर्यो नि। मैले भनिनँ, मैले भने कस्तो राम्रोसँग भनेको छु। त्यस्तो मुद्दा चाहिँ नि हामीले प्रोफेसनल्ली मुद्दा हेर्छौँ। कसले जित्छ कसले हार्छ ठहर्दैन भन्ने कुरा चाहिँ अदालतको कुरा हो, मेरो कुरा त होइन। हामीले कानुनै बनायो नि। म शहीद भएर के कानुन बनाएको छ भने बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने चलन थियो होइन। बलात्कारीलाई 15 वर्षसम्म कैद हुन सक्छ, जन्म कैद हुन सक्छ। बलात्कारीलाई चाहिँ नि त्यसको सर्वस्व चाहिँ केटीलाई अथवा बलात्कृत केटीलाई दिनुपर्छ भनेर कानुन बनाएको छ। त बनाउने मान्छे हामी हौँ, त्यसको त्यो समितिको सदस्य मै हुँ, त्यसको संयोजक, एउटा कानुनको संयोजकै मै हुँ। हामीले बनायो कानुन। त्यसो भएको हुनाले त्यो गलत कुरा हो। अब 3 जना नेतामा तपाईँलाई मनपर्ने केपी शर्मा ओली, प्रचण्ड र बाबुराम भट्टराई को भन्नुहोस् त? है तेरो बाबुराम भट्टराईको नाम कहाँ ल्याएर जोडेको? अब केपी शर्मा ओली र बाबुराम भट्टराईको कुरा गरेको मैले। म गर्दिनँ उनको कुरा। किन नगर्ने? उनको कुरो गर्नु छैन मलाई। उनी जेएनयुका प्रोडक्ट हुन्। बाबुराम भट्टराई कस्तो नेता हो तपाईँ बताउनुहोस् न नेपाली जनतालाई आजको दिनमा। अब होइन ठ्याक्कै बताइदिनुहोस्। बाबुराम भट्टराई अवसरवादी नेता हो। नेपाली कम्युनिस्ट आन्दोलनमा उहाँको योगदान छैन? अलिअलि होला। वामदेव गौतमको पक्षमा तपाईँ हुनुहुन्छ, बाबुराम भट्टराईको विपक्षमा तपाईँ? होइन, क्या त्यो वामदेव गौतम भने अहिले हाम्रो पार्टीको नेता हो। चुनाव हार्ने भनेको एउटा निर्वाचन क्षेत्रबाट हार्नुभयो। मुलुकलाई नै चाहिन्छ है भनेर जितिया पार्टीले ल्यायो। कस्तो मान्छे होला भन्नुहोस् त? मुलुकलाई चाहिन्छ भनेर देशभरिबाट जितेको कम्युनिस्ट पार्टीले ल्यायो उहाँलाई। त्यस कारणले मैले अरूको टिका टिप्पणी गर्नु राम्रो होइन। त्यसो भए अब तपाईँ मन्त्री बन्नको लागि तयार भएर बस्नु भएको छैन? ठ्याक्कै जाँदा जाँदै खुलासा गर्नुहोस्। होइन, त्यो प्रधानमन्त्रीको इच्छाको कुरा हो, पार्टीको निर्णयको कुरा हो। बनाउनु भयो भने राम्रो तरिकाले सञ्चालन गर्न सकिन्छ। थ्याङ्क यू सो मच रामनारायण बिहारजी, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धन्यवाद दिन्छु। हस् त, नमस्कार। ऋषि धवलाजीको चाहिँ नि एट्याकमा पर्ला भनेर मान्छे डराउँछन् होइन। मेरो पनि नमस्कार। नमस्कार। म केही छ विश्रामपछि पुनः आउनेछु। प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बिचमा जनता जान्न चाहन्छन् कार्यक्रममा 2 जना व्यक्तित्व हुनुहुन्छ, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र नानी बाबु बुढाथोकी। यहाँ दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। दिनेशजी, तपाईँ फेरि सर्वोच्च अदालत जानुभयो, किन भन्नुहोस् त? वामदेव गौतमले मन्त्री बन्न पाउनुहुन्न, सांसद बन्न पाउनुहुन्न? ठ्याक्कै भन्नुहोस्। अब संविधानको जुन हाम्रो बन्दोबस्त छ त्यो बन्दोबस्तले उहाँलाई सांसद पनि मिल्दैन, उहाँले मन्त्री पनि हुन मिल्दैन। कसरी मिल्दैन? संविधानको कुन धाराले उहाँलाई सांसद बन्न र मन्त्री बन्न रोकेको छ? ल मलाई बताउनुहोस्। अब पहिलो कुरो उहाँलाई मन्त्री बन्न त धारा 78(4) ले क्लियरली किटानी गरेर भनिदियो, संसदमा प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्ति प्रतिनिधि सभाको त्यो कार्यकालभित्र मन्त्री बन्न मिल्दैन भनेर मिल्दैन भनेर संविधानले वर्जित गरिदियो क्याटेगोरिकली, ब्ल्याक एन्ड व्हाइटमा। त्यहाँ कुनै अस्पष्टता छैन, त्यसमा कुनै दुविधा छैन। संविधानले क्लियरली भनिदियो कि त्यो कार्यकालभित्र उहाँ चाहिँ संसदको चुनाव लडेको हो, प्रतिनिधि सभाको चुनाव लडेको हो र प्रतिनिधि सभाको अहिले त्यही कार्यकाल जारी छ। अर्को कार्यकालमा पाउनुहुन्छ फेरि उहाँ, अर्को कार्यकालमा उहाँ राष्ट्रिय सभा सदस्यमा मनोनित भएर मन्त्री बन्न सक्नुहोला। तर यो कार्यकालभित्र चाहिँ त्यो उहाँले चुनाव लडिसकेकोले र पराजित भइसकेको कारणले उहाँको सांसद नभएको व्यक्ति मन्त्री बन्न नपाउने हो नि त? उहाँ त सांसद बनिसक्नु होइन राष्ट्रिय सभाको। प्रश्न त्यहाँनिर छ नि दिनेश त्रिपाठी जी। हैन, सांसद भइसकेको व्यक्तिलाई आखिर किन 78(4) ले किन त्यो अयोग्यताको किन सृजना गर्यो? त्यहाँ यो त भन्या छैन कि पराजित भए तापनि राष्ट्रिय सभामा ल्याएर उहाँले बनाउनु मिल्ने भन्ने त कुनै एक्सेप्सनल क्लज छैन। र अर्को कुरा के हुन्छ भने म तपाईँलाई भनौँ, संविधान भनेको हामीले एउटा लोकतान्त्रिक संविधान बनाएको हो नि। किन 78(4) राखियो भने, किनभने यो पर्दा पछाडिबाट एउटा ब्याकडोरबाट यो चाहिँ के छ भने चुनावमा पराजित भएका व्यक्तिहरूलाई राष्ट्रिय सभामा मनोनित गरेर मन्त्री बनाउन, अरू कुनै तरिकाले मन्त्री बनाउलान् कि भनेर संविधानले चाहिँ के छ भने त्यो प्रबन्ध राखेको। अर्को कुरा म तपाईँले के भन्छु भने, जस्तो संविधानको धारा 2 छ, त्यसले के भन्छ भने सार्वभौम सत्ताको स्रोत र राजकीय सत्ताको स्रोत चाहिँ नेपाली जनता हो। त्यो भनेको के हो भने म तपाईलाई भन्छु, सांसद भइसकेपछि मन्त्री बन्न कसैले पनि रोक्न सक्दैन। त्यो होइन। पहिलो कुरा त उहाँ त सांसदै बन्न सक्नुहुन्न,
किनभने जनताले उहाँलाई के म्यान्डेट दियो भने तपाईँ प्रतिनिधि सभा यो कार्यकालभित्र संघीय संसदको यो कार्यकालभित्र तपाईँ यो संसदभन्दा बाहिर राख्नुहोस् भने जनताले दण्डित गरेको हैन, जनताले भनेर भो र पार्टीले आवश्यकता ठान्यो होइन पार्टी राष्ट्रपतिले ठान्नु भयो, जनताभन्दा सरकारले पार्टी ठान्यो, माथि उहाँले दण्डित गर्यो। हो जनताभन्दा पार्टी माथि छैन। हैन, हाम्रो देशमा पनि त्यस्तो घटना धेरै भएको छ। कृष्ण प्रसाद भट्टराले 2015 सालमा चुनाव हार्नु भएको 15 होइन, सालको त उहाँ चाहिँ सभामुख गर्नु भएन। होइन 15 सालको मानव कुमार नेपालले 2064 सालमा संविधान सभामा पराजित हुनुभएको होइन, उहाँ संविधान सभाको सदस्य बन्नु भएन। त्यो पनि गलत इतिहास थियो। साक्षी छ क्या होइन, दिनेशजी। त्यो पनि गलत थियो किनभने दुईटा निर्वाचन क्षेत्रबाट हारेको व्यक्ति प्रधानमन्त्री बनाइनु त्यो भनेको जनताको लोकतन्त्रको उपहास हो। जनतामा निहित रहेको अब सार्वभौम दिनेशजीको कुरामा सत्ताको तपाईँको विमति को चाहिँ सहमति छ कि उपहास नहीं? हो, त्यो गर्न मिल्दैन। भन्नुहोस्। रिजि सबभन्दा पहिला म यो लोकप्रिय टेलिभिजन प्राइम टेलिभिजनका सम्पूर्ण दर्शकलाई हार्दिक अभिवादन व्यक्त गर्दछु। वामदेव कमललाई उहाँ धेरैचोटि उपप्रधानमन्त्री गृहमन्त्री हुनुभएको मान्छे, राष्ट्रिय सभाको सदस्य हुनलाई तोकेका बुदागत रूपमा आज जनता जान्न चाहन्छन्। मैले संविधान लिएर आएको ल भन्नुहोस्। छु। बुदागत रूपमा भने भन्छु, राष्ट्रिय सभामा जानको लागि 35 वर्ष उमेर पुगेको, कुनै पनि नैतिक अभियोग नलागेको, प्रमाणित नभएको, त्यसपछि तपाईँको 5वटा जन्म बुदा छन्। ती बुदामा कुनै पनि क्षेत्रबाट प्रतिनिधि सभामा निर्वाचन हारेको व्यक्ति नलाने भन्ने छैन। उहाँको योग्यता पुगेको छ, लान मिल्छ। उहाँले के आधारले भन्नुभयो यहाँ प्रष्ट रूपमा तपाईँले पढेर म सुनाउन चाहन्छु। यो 5वटा बुदा छन् उहाँलाई राष्ट्रिय सभा लानेको लागि। नेपालको नागरिक भएको वामदेव गुप्ता नेपाल नागरिक हो, प्रतिनिधि सभाका लागि 25 वर्ष र राष्ट्रिय सभाका लागि 35 वर्ष उमेर पुरा भएको, नैतिक पददेखि नै फौजदारी कौशलमा सजाय नपाएको, कुनै सङ्घीय कानुनले अयोग्य नभएको र कुनै लाभको पदमा बहाल नरहेको भन्ने सदस्य राष्ट्रिय सभामा दिएको योग्यता पुगेको व्यक्तिलाई सङ्घीय समितिको सदस्य हुन योग्य हुनेछ भनेर भनेको छ। राम्रो छ संविधान, नेपालको संविधान हो यो 2000 वर्ष सांसद बन्न पाउनुहुन्छ। संविधानको कुन धारा लेखा छ मलाई पढेर धारा पढेर सुनाउनुहोस् मलाई। 87 को 1 के भनेको छ? धारा 87 को 1 सदस्यताका लागि योग्यता दिएको योग्यता भएको व्यक्ति सङ्घीय समितिको सदस्य हुन योग्य हुनेछ। त्योभन्दा अगाडि के छ? 6 ले राष्ट्रिय सभाका सदस्यको निर्वाचन सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन हुनेछ भनेपछि त्यसमा के 5वटा कुरा गर्यो। योग्यता के छ भन्दा नेपालको नागरिक भएको, प्रतिनिधि सभाका लागि 25 वर्ष र राष्ट्रिय सभाका लागि 35 वर्ष उमेर पुरा भएको। तपाईको सहमति छ हैन? होइन संविधानलाई तपाईँ मान्नुहुन्छ? नेपालको संविधानलाई उहाँले संविधान पढेर सुनाउनु भएको छ। वामदेव गौतम त 5वटा कुरामा त सांसद बन्न योग्य व्यक्ति देखिनु भयो नि त। होइन सुन्नुहोस्, ठिक छ मलाई भनिदिनुहोस्। पहिलो कुरा त के हुन्छ भने संविधानको कुनै एउटा धारालाई आइसोलेसनमा अलग थलग गरेर हेर्न मिल्दैन। त्यसलाई समग्र संवैधानिक परिकल्पना के हो, संविधानले स्थापित गर्न खोजेको मूल्य र मान्यता के हो, त्यसले के कुरालाई इङ्गित गर्न खोजेको, संवैधानिक नैतिकता के हो, त्यो सबै कुरालाई विचार गरिन्छ। 87 1 लाई आइसोलेसनमा हेर्न मिल्छ। र एउटा कुरा म तपाईँले भनौँ, जस्तो संविधानको धारा 74 तपाईँले हेर्नुभयो भने त्यो धारा 74 ले के भन्छ भने नेपालको चाहिँ शासन प्रणालीको आधार के हुन्छ भन्दाखेरि बहुलवाद हुन्छ र बहुदलीय प्रतिस्पर्धात्मक शासन प्रणाली हुन्छ। त्यो भनेको के छ भने उहाँ त बहुदलीय प्रतिस्पर्धामा पराजित भएको व्यक्तिलाई अनि ल्याएर तपाईँले चाहिँ फेरि राष्ट्रिय सभामा ल्याउनुको मतलब के हो भने संविधानको आत्मा, संविधानको हो, यो चाहिँ संविधानको मूल मर्ममाथिको प्रहार हो। प्रष्ट रूपमा के हो भने संविधानको मूल मर्म र मान्यतामाथिको यो प्रहार हो। यो राष्ट्रिय सभाको सदस्यको लागि राष्ट्रपतिले मनोनित गर्ने, राष्ट्रपतिले मनोनित गर्नको लागि मन्त्री परिषदले निर्णय गर्ने। ध्यान दिनु होला, मन्त्री परिषदले निर्णय किन गर्यो भने वामदेव जस्तो राष्ट्रिय व्यक्तित्व भएको मान्छेलाई त्यही तरह राष्ट्रिय सभा भने कस्तो राष्ट्रपतिले कस्तो व्यक्तिलाई मनोनित गर्न मिल्छ? राष्ट्रिय सभामा देशभरिका विभिन्न ठाउँबाट मान्छे चाहियो, योग्य मान्छे चाहियो, योग्य मान्छे विज्ञ चाहियो। राष्ट्रिय सभामा लानको लागि योग्य मान्छे चाहियो। योग्य दुईटा कुराले दिनेशजीले जसरी उठाउनु भएको छ होइन, अरू कम्पनीले हेरौँ न, जसरी संविधान निर्माण गर्दा सबै दल मिलेर नेपालका 90% भन्दा बढी दलहरूले सांसदले बनाएको संविधानमै त्यो के व्यवस्था गरेको छ भने राष्ट्रिय सभामा लानको लागि योग्यता जुन तोक्यो नि, त्यो योग्यतमभन्दा योग्यतम व्यक्तिहरूमध्ये उहाँलाई मन्त्री परिषदको सीमा राष्ट्रपतिमा लगेको। दिनेशजी त्यसमा तपाईँको विमत छैन? नानीबाबुको कुरामा ठ्याक्कै भन्नु तपाईँ। यस्तो छ, संविधान भनेको चाहिँ के छ भने तमसुक होइन। एउटा कुरा बुझ्नु पर्यो क्या, संविधान भनेको एउटा चाहिँ नैतिक दस्तावेज हो र यसले एउटा मूल्य र मान्यता र प्रणालीलाई स्थापित गर्न खोजेको हुन्छ। जस्तो भन्नुहोस् न, जनताको अहिमत जनताले यदि उहाँलाई सांसदको रूपमा हेर्न चाहेको भए, किनभने सार्वभौम सत्ताको स्रोत जनता हो र संविधानको धारा 2 मै त्यो कुरा लेखिएको छ,
त्यो भनेको के छ भने जनताको सार्वभौम सत्ताको सर्वोपरितामा शासन प्रणाली चल्नु पर्यो र जनता भनेको सुप्रिम पावर हो। जनताले उहाँलाई के आदेश गर्यो कि तिमी चाहिँ संसदमा 5 वर्षको लागि तिमी अब बाहिर बस। होइन, उहाँ सांसद त भइसक्नु भयो। अब तपाईँले जतिसुकै ठुलो बहस गरे पनि सर्वोच्चमा तपाईँले मुद्दा हाले पनि उहाँलाई सांसद बन्नबाट कसरी रोक्न सक्दैन? दिनैतिर बाँडी होइन, किन रोक्न सक्दैन? सरकारको सिफारिसमा राष्ट्रपतिले उहाँलाई मनोनित गरिसक्नु भयो। होइन, मनोनित गरे पनि के हुन्छ भने पहिलो कुरा त के हुन्छ भने त्यो मनोनितको जसो संविधानले उहाँले भन्नु होला सरकारले सिफारिस गर्यो भने हुनसक्छ। एउटा कुरा के हो भने संविधान भनेको एउटा यस्तो दस्तावेज हो कि यदि कुनै पनि पदाधिकारी वा निकायलाई कुनै शक्ति दिएको छ भने त्यसको विवेक सम्मत तरिकाले प्रयोग हुनेछ, त्यसको चाहिँ औचित्यपूर्ण तरिकाले त्यसको प्रयोग हुनेछ, त्यसको चाहिँ कपटपूर्ण तरिकाले र जालसाजीपूर्ण तरिकाले संविधानका धाराहरूको प्रयोग गर्न पाइँदैन। यो अहिले एउटा निर्वाचनमा हारेको व्यक्तिलाई, पराजित व्यक्तिलाई अहिले सांसद बनाउनु भनेको त्यो चाहिँ संविधानको कपटपूर्ण प्रयोग हो, त्यो जालसाजीपूर्ण प्रयोग हो। त्यो भनेको चाहिँ संविधानको चाहिँ धोखाधडीपूर्ण तरिकाले गरिएको प्रयोग हो र त्यो चाहिँ के छ भने संविधानलाई बाङ्गो टिङ्गो ढङ्गले, कानुनलाई बाङ्गो टिङ्गो ढङ्गले, कानुनलाई आफ्नो मनोगणित ढङ्गले व्याख्या गर्न मिल्दैन। संविधान त के हो भन्नु होला भने संविधानमा जब योग्यता तोकिसकेपछि, जब योग्यता तोकिएको छ, अब आफ्नो कल्पना आफैले व्याख्या गर्ने जुन उहाँले गर्नुभएको छ त्यस्तो व्याख्या गर्ने। तर तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ, म तपाईँलाई पढेर सुनाउँछु। उहाँ मन्त्री बन्न सक्नुहुन्न, त्यो कुरा मान्नुहुन्छ तपाईँ? मन्त्री चाहिँ यसो मन्त्री उहाँले खानु चाहिँ खानुहुन्न। संविधानले उहाँलाई मन्त्री बन्नबाट रोकेको छ कि छैन? मन्त्री बन्नलाई संविधानको व्यवस्था के छ भने तपाईँको स्पष्ट रूपमा 76 को 9 तपाईँले पल्टाउनु भयो भने सङ्घीय प्रधानमन्त्रीको सिफारिसमा मन्त्रीमण्डल नियुक्ति गर्ने, मन्त्रीमण्डल नियुक्ति गर्दाखेरि एउटा क्लोज 78(4) ले प्रतिनिधि सभामा पराजित भएको मान्छे मन्त्री हुन पाउने छैन भन्यो। तर राष्ट्रिय सभाको सदस्य भएपछि के हुने भन्ने त्यस्तो क्या छैन। त्यसो हुँदा तपाईँलाई म स्पष्ट रूपमा भन्न चाहन्छु, अब वामदेवजीले मन्त्री खाने कि नखाने उहाँको च्याप्टरको कुरा, अब बनाउने कि नबनाउने भन्ने कुरा जुन छ, मन्त्री फौज त्यति कच्चा छैन र नेपाल कम्युनिस्ट पार्टी नेकपा त्यति कच्चा छैन जो ऐन कानुनभन्दा विरुद्ध काम गर्ने। यहाँ त खालि मान्छेले तपाईँ पनि दुविधामा रहनुभयो क्या? मेरो प्रश्न भन्दाखेरि बाबुले गौतम मन्त्री बन्न सक्नु चाहिँ सक्नु न, राष्ट्रिय सभाको सांसद भइसक्यो, राष्ट्रिय सभा भएको मान्छे, राष्ट्रिय सभा सीधा उत्तर दिनु, तपाईँ व्याख्या नगरिकन सीधा उत्तर दिन्छु, म सीधा उत्तर दिन्छु। अब वामदेव मन्त्री खानको लागि ऐनले निर्दिष्ट गरेको के हो भने संविधान सभाको सदस्य भइसकेपछि सङ्घीय प्रतिनिधि सभा र दुईटा सदन मिलेर सङ्घीय प्रतिनिधि सभा हुन्छ। सङ्घीय प्रतिनिधि सभा हुँदा 4 ले के व्याख्या गर्छ भन्दा यो कार्यकालमा प्रतिनिधि सभामा तपाईँको पराजित भएको व्यक्ति मन्त्री हुने छैन भनेर भनेको छ। तब राष्ट्रिय सभाको सदस्य भएपछि के हो भने छैन। होइन, अब त्यही भनिहाल्ने संविधानले जब अयोग्य भनिदियो त्यहाँ चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाको कुरा गर्यो। पराजित भएको संसदको कुनै पनि प्रक्रियाद्वारा बन्न सक्दैन भने संविधानको चाहिँ संविधानको कमान्ड के हो भने प्रतिनिधि सभाको निर्वाचनमा पराजित भइसकेको व्यक्ति त्यो कार्यकालभित्र कुनै पनि माध्यमद्वारा, कुनै पनि प्रक्रियाद्वारा चाहिँ मन्त्री बन्न सक्दैन। त्यो संविधानले चाहिँ के छ भने आउटराइटली त्यो कुरालाई चाहिँ के छ भने बहिष्कृत गरेको छ, त्यसलाई चाहिँ रुल आउट गरेको छ। अब चाहिँ के छ भने प्रतिनिधि सभाको भयो भने प्रतिनिधि सभाको त यसै पनि त सदस्य, प्रतिनिधि सभाको चुनाव हारेको छ भने त प्रतिनिधि सभाको यसै पनि सदस्य हुन पाएन। अनि त्यो त अब रह्यो त राष्ट्रिय सभाको मात्रै न कुरो रह्यो। अनि प्रतिनिधि सभाको चाहिँ हुन पाउँछ, अनि प्रतिनिधि सभाको त अलरेडी रुल आउटै भइसक्यो नि, चुनाव हारिसकेपछि त फेरि प्रतिनिधि सभाको चाहिँ मेम्बर हुन सक्छ भन्दाखेरि यो चाहिँ अब राष्ट्रिय सभाको लाई रोक्न खोजेको हो। संविधानको मकसद होइन। तपाईँले वामदेव गौतमको बारेमा जसरी अदालतमा मुद्दा हाल्नु भएको छ नि, त मन्त्री बन्न पनि नपाउने, सांसद बन्न नपाउने भनेर तपाईँले जसरी आज मुद्दा दायर गर्नुभयो, यसको मकसद के भन्नुहोस् त मलाई? कारण के, आधार के, जनतालाई बताउनुहोस् तपाईँ। होइन, यसको कारण के हो भने म एउटा संविधानको अध्येता हुँ र म के चाहन्छु भने संविधानको सर्वोच्चता चाहिँ स्थापित होस् र संविधानलाई नाघेर लोकतान्त्रिक मूल्य र मान्यतालाई चाहिँ के छ भने
नाघेर यो सरकारले काम नगरोस्, राज्यले अनि संविधानको तपाईँले यसो पूर्ण भनिरहनु पालना भएको गरोस्। छ। तर वामदेव गौतमका मान्छे प्रचण्डका मान्छेले के भनिरहनु भएको छ भने पछिल्लो समय दिनेश त्रिपाठी कसैको इसारामा चलाएको व्यक्ति हो। अब उहाँहरू अहिले भर्खरै होइन, रामनारायण बिरालले भन्नुभयो। त्यो कसले भन्नुस् के होइन, यही कार्यक्रम भनिसक्नुभयो। यस्तो छ, उहाँ विदेशीको इसारा काम होइन, गर्ने ठिक मान्छे छ। हो, युरोपियन युनियनको इन्ट्रेस्टमा काम गर्ने मान्छे ती हो। जो मान्छेहरू छन् नि, पहिलो कुरा के छ भने अहिले चाहिँ सरकार चाहिँ अहिले अमेरिकाको इसारामा छ कि छैन, एमसीसी पास गराउन त लागिरहेछ नि त, होइन? वामदेव गौतमजी पनि एमसीसीको एजेन्डा स्वीकार गरेर नै मन्त्री बन्नु होला नि त। सांसद बनाइनु भएको छ भने त एउटा चाहिँ आन्तरिक केही खरिद बिक्री भएको होला नि। अनि आफू चाहिँ विदेशी इसारामा चाहिँ हुने, अनि म जस्तो एउटा सडकमा हिँड्ने वकिल जो चाहिँ जहिले पनि एउटा कानुन र संविधानको कुरा गर्छ र त्यसको सर्वोच्चताको कुरा गर्छ, नागरिक अधिकारको कुरा गर्छ, र उहाँहरू चाहिँ के छ भने हरेक व्यक्ति जो न्यायको संविधानको कानुनको कुरा गर्छ र उहाँहरूको चाहिँ निरङ्कुशतालाई र उहाँहरूले चाहिँ के छ भने जुन भ्रष्टाचार गर्नुभएको त्यसको विरोध गर्ने हरेक मान्छे चाहिँ विदेशको इसारामा छ। त्यसकारण यो भनेको चाहिँ के हो भने यो आफ्नो अकर्मण्यता, आफ्नो भ्रष्टता, आफ्नो चाहिँ अनैतिकता र आफ्नो निरङ्कुशतालाई ढाक्नका लागि गरिएका सबै प्रपञ्चहरू हुन्। र ती यस्ता भन्ने व्यक्तिहरूको जुन पात्रहरू छन् नि, तिनीहरूको चरित्रको बारेमा एक एक भन्नु भने म एक एक भन्न सक्नुहुन्छ तपाईँ? रामनारायण बिरालको बारेमा तपाईँसँग केही तथ्याङ्कहरू छ? उहाँको बारेमा मैले धेरै भनिसकेका छु। होइन, रामनारायण बिरालले तपाईँलाई आज चेतावनी दिएर जानुभएको छ यही कार्यक्रम अहिले भर्खरै। मैले उहाँको कार्यक्रम सुन्न तपाईँले हेर्नु पाइनँ, भएन? मैले सुन्न पाइनँ। उहाँले भन्नुभएको छ दिनेश त्रिपाठी भने कसैको इसारा चल्ने व्यक्ति हो, त उहाँ यस्तो आफ्नो छ, विवेक प्रयोग गर्ने व्यक्ति हो। यसो छ, उहाँलाई के लाग्छ भने उहाँ आफू चाहिँ कसैको इसारामा काम गर्ने व्यक्ति हो, कसैको चाहिँ इसारामा चाहिँ उहाँ चाहिँ अब उहाँको अनुपस्थितिमा म उहाँको कुरा नगरौँ। उहाँलाई मैले यही कार्यक्रममा, तपाईँकै कार्यक्रममा मैले उहाँको बारेमा प्रशस्त बोलिसकेको छु, धेरै कडा शब्दमा बोलिसकेको छु। र उहाँ चाहिँ के छ भने कसैकै इसारामा काम गर्ने जो व्यक्ति हो नि, जसले आफ्नो चाहिँ अन्तस्करणमा जो काम गर्दैन नि, उसलाई के लाग्छ भने सबै मान्छेहरू दुनियाँका बिकाउ हुन्, किनभने ऊ आफै चाहिँ के छ भने त्यही ब्याकग्राउन्डको हुन्छ, त्यही ब्याकग्राउन्डबाट आएको हुन्छ, त्यही प्रक्रियाबाट आएको हुन्छ, र उसलाई के लाग्छ भने दुनियाँका सबै व्यक्तिहरू म जस्तै खराब छन्, किनभने राम्रो मान्छे दुनियाँमा राम्रो मान्छे पनि हुन्छ, मान्छे आफ्नो नैतिकताको आदर्शको आधारमा पनि काम गर्छ भन्ने कुरा चाहिँ त्यस्तो व्यक्तिहरूको दिमागमा घुस्दैन। त्यसकारण के छ भने यस्ता कुराहरू गरिन्छन्। तर एउटै कुरा म तपाईँलाई के भन्छु भने संविधान भनेको चाहिँ के छ भने त्यो एउटा तमसुक जस्तो त्यसरी हुँदैन। संविधानको ओभरअल फिलोसफी के हो? बहुदलीय प्रतिस्पर्धाबाट चाहिँ वामदेव गौतम पराजित भएको व्यक्ति हो कि होइन? पराजित भइसकेको व्यक्तिलाई वास्तवमा के छ भने एउटा प्रतिस्पर्धाबाट चाहिँ तपाईँ पराजित हुने अनि फेरि सांसद हुने भने त बाली मताधिकार किन चाहियो? संविधानमा बाली मताधिकार किन चाहियो? आज बिहान नानी बाबुजी झलनाथ खनालले मसँग नेपाली रेडियो नेटवर्कको नेपाली बक्समा पोस्टरमा भन्नुभएको छ वामदेव गौतमलाई मन्त्री बनाउन हामी सिफारिस गर्छौँ, मन्त्री बन्नुहुन्छ भनेर। संविधानको स्पिड हुन्छ, तपाईँ के भन्नुहुन्छ? अब दिनेशजीले त पहिला पूर्ववादी रूपमा कुरा गर्नुभयो। कसरी भन्नुहोस् जस्टिफाई? मैले पहिला के भन्छु भने राष्ट्रिय सभामा वामदेवलाई लानु हुँदैन, यहाँबाट चर्चा सुरु गर्ने होइन। मलाई एउटा संविधानले बनाएको देखाइदिनु पऱ्यो, राष्ट्रिय सभामा वामदेवजीलाई यति धाराले लानु दिनुहुँदैन देखाउनु पऱ्यो। पूर्वकारी मैले किन भने राष्ट्रिय सभामा प्रतिनिधि सभामा पराजित भएको मान्छे वामदेवले मात्रै लगेको अरू पनि हुन्छ। म नाम लिन चाहन्न, उहाँलाई थाहै छ। एउटा मान्छेलाई लाँदा चाहिँ उहाँ चुपचाप बस्ने, अर्को मान्छेले लग्यो उफ्रिने, यो के हो? जनता जान्न चाहन्छन्। आज चाहे मन्त्री, चाहे न्यायपालिका, चाहे कार्यपालिका, चाहे वकिल, वास्तवमा के हो? कानुनको अगेन्दा कसैले छिम्मै हुँदैन। त्यस कारण तपाईँको पहिला नै राष्ट्रिय सभामा लान मिल्दैन वामदेवलाई भनेपछि उहाँले ठिक छ प्रतिनिधि सभामा पराजय भएको मान्छे नलगिदिएको भए हुन्थ्यो, नगइदिए भए हुन्थ्यो भन्ने लाग्ला। तर त्यो त कानुन होइन। 3 करोड नेपालीमा आफूलाई मनमनमा लागेको कुरा त्यही सत्य हुन्छ, मनगणित कुरा गर्न पाइन्छ? त्यसो हुँदा प्रष्ट रूपमा तपाईँको भने राष्ट्रिय सभामा लान मिल्छ। जहाँसम्म तपाईँको मन्त्रीको कुरा गर्नुभयो, हरेक सिद्धान्त छन्, अनुमानको भरमा हामीले बोल्न मिल्दैन। संविधानलाई तपाईँ व्याख्या गर्नु। संविधानलाई मैले व्याख्या गरेँ। उहाँ जब सांसद हुनुभयो, सांसद भएपछि तपाईँको अब सांसद भइसकेपछि राष्ट्रिय सभाको सदस्य र परिषद सदस्य दुईटा मिलेर सङ्घीय संसद हुन्छन्। सङ्घीय संसद भएको मान्छे प्रधानमन्त्रीले जब सिफारिस गर्दाखेरि एउटा धारा 4ले जुन स्पष्ट गरेको छ त्यसमा एक कार्यकाल चाहिँ त्यो व्यक्ति चाहिँ मन्त्री हुने छैन, मन्त्री बन्न सक्ने छैन भनेको जुन स्पष्ट छ, त्यो स्पष्ट छ। त्यसमा राम्ररी अध्ययन गर्यो भने सङ्घीय संसद कसलाई भनिन्छ भन्दा राष्ट्रिय सभाका सदस्य र
प्रतिनिधि सभा सदस्य मनोनित सदस्यहरूले भन्नुभएको छ। जहाँसम्म तपाईँको झलनाथ कमलले बिहान यसो भन्नुभयो झलनाथ कमलले मैले पनि सुनेको थिएँ, उहाँले राष्ट्रिय सभा बनिसकेपछि त्योभन्दा पछिका सबै धारा हेर्नुभयो, कहीँ पनि रोकेको छैन भनेपछि तपाईँ के मान्नुहोस् भने अब वामदेव गौतमलाई मन्त्री बनाउनु पऱ्यो भने कानुन बमोजिम मन्त्री हुनुहुनेछ, संविधान बमोजिम मन्त्री हुनेछ। कसैले टाउको नदिएले टाउको फुटाउनुपर्छ, न हामीले फुटाउनुपर्छ, केही गर्नुपर्छ, एउटा ढुक्क हुनुहोस्। कानुनभन्दा विपरीत कसैले पनि मन्त्री बनाउँदैन उहाँलाई। त्यसो वामदेव गौतमलाई संविधान ऐन कानुनले मन्त्री बन्नबाट रोकेको छैन। कहाँ रोक्छ त नि दिनेशजी? अब होइन, तपाईँ भन्नुहोस् है। अब होइन, सुन्नुहोस्, तपाईँ पनि पूर्वाग्रही हुनुभयो, उहाँले भन्नुभयो नि त। सुन्नुहोस् न, संविधानको चाहिँ स्पष्ट छ। अब जहाँसम्म संविधानले जब स्पष्ट रूपमा गर्यो र एउटा कुरा म तपाईँले भनौँ, यो फेरि राष्ट्रिय सभा भन्नाले सबै चाहिँ के छ भने 59 सदस्यको एउटै क्याटेगोरी छैन, एउटा यो पनि बुझ्नु पर्यो। जस्तो नारायण काजीको कुन क्याटेगोरी थियो भन्दाखेरि 56 जनावाला क्याटेगोरीबाट आउनुभयो। त्यो भनेको चाहिँ के हो भने त्यो निर्वाचनै भए पनि एउटा चाहिँ यो गाउँपालिकाको पदाधिकारीहरूले भोट हालेको हो, होइन? नारायण श्रेष्ठलाई मन्त्री बन्नबाट कसरी रोक्न सक्दैन? सुन्नुहोस् न, म होइन, उहाँले पनि भन्न मिल्दैन। त खालि म के भन्छु नि त्यसलाई अलिकति बुझ्नु। तपाईले नारायण श्रेष्ठको बारेमा केही बोल्नु भएन? होइन, म होइन, सुन्नुहोस् न, एउटा के वामदेव गौतमको बारेमा बोलिरहनु भएको छ दिनेशजी। होइन, एउटा छ। अब त्यो कुरामा एउटा कुरा त के छ भने सबै विषयमा सबैले मुद्दा हाल्नुपर्छ भन्ने छैन, पहिलो कुरो है। मैले त्यो बेला किन मुद्दा हाल्नु भयो त? होइन, सुन्नुहोस् न, अब सबै हेर्नुहोस्, जब म चाहिँ कस्तोमा मुद्दा हाल्छु भने जब ठुलै अनर्थ हुन लाग्यो भने, अहिले अनर्थ हुन लाग्यो, अहिले चाहिँ के छ उहाँलाई चाहिँ के छ भने राष्ट्रिय सभा सदस्य मात्र होइन, उहाँलाई चाहिँ गृहमन्त्री वा अर्थमन्त्री बनाउने चाहिँ तयारी हुँदैछ, क्लियर कुरो छ। र वास्तवमा के छ भने त्यही एजेन्डामा चाहिँ के छ भने उहाँ चाहिँ अर्थमन्त्री वा गृहमन्त्री बनेर उहाँ आफैले पनि बोल्नु भएको छ। उहाँलाई फेरि के लाग्छ भने म होइन गृहमन्त्री भन्दा अर्थमन्त्रीमा फेरि पैसा आउँछ कि भनेर फेरि त्यतातिर पनि उहाँको लोभ छ। र गृहमन्त्रीमा योभन्दा अगाडिको कार्यकालमा उहाँले कस्तो गर्नुभएको थियो त्यो हामीलाई सबैलाई थाहा छ। अर्को कुरा के छ भने एउटा के हुन्छ भने जस्तो 3 जनाको जुन छ नि पद, 3 जनाको जुन पद हो त्यो चाहिँ के हो भने रेगुलर पोलिटिसियनको लागि होइन, यद्यपि संविधानले त्यो कुरा लेखेको छैन। तर एउटा कुरा म के भन्छु भने संविधान भनेको तमसुक होइन। संविधान जस्तो एउटा तपाईँले अमेरिकाको संविधानको बारेमा संविधान त नेताहरूले, वकिलहरूले, कानुनविदहरूले आफ्नै इन्ट्रेस्टमा व्याख्या गर्छन्। एकछिन मलाई भन्न दिनुहोस्, एउटा के हुन्छ भने जस्तो उहाँले भन्नु कहाँले रोकेको छ, रोकेको होइन, अनुमति कहाँ प्रदान गरेको छ। जस्तो के हुन्छ भने संवैधानिक सरकार भनेको के हो भने त्यो चाहिँ लिमिटेड चाहिँ सरकारको अवधारणा हुन्छ। सरकारका शक्तिहरू सीमित छन्, संविधानले जति शक्ति दिएको छ त्योभन्दा बढ्ता चाहिँ शक्ति चाहिँ प्रयोग गर्न सक्दैन। र प्रतिनिधि सभामा चाहिँ निर्वाचनमा पराजित भएको व्यक्तिलाई पनि राष्ट्रिय सभामा ल्याउन सकिनेछ, कुनै एक्सेप्सनल क्लज छ। र त्यस्तो व्यक्तिलाई होइन, त्यस्तो व्यक्तिलाई मन्त्री समेत बनाउन योग्यता भन्ने बित्तिकै होइन, योग्यताले तोकेको बाहेक अरु सबै अप्सन खुला हो। सुन्नुस्, उहाँले अहिले के भन्नुभयो? त्यो त के छ भने सबैलाई सुन्नुस्, उपप्रधानमन्त्री र अर्थमन्त्री बनाउँदैछ, उहाँ मन्त्री परिषदको सदस्य हो, अनि उहाँले प्रधानमन्त्रीले कुरा गरे हो। होइन, सुन्नुहोस् न, यो कुरा यस्तो कुरामा म डिबेट गर्न चाहन्न। यो कुरा के छ भने उहाँले आफैले पनि बोल्नु भएको छ। होइन, तपाईँ सिधै भन्नुहोस् न, संविधानको अनुसार बन्न मिल्छ कि मिल्दैन, तपाईँ आफ्नो धारणा राख्नुहोस् न। तपाईँ भन्नुहोस् न, उहाँ चाहिँ बन्न चाहनुहुन्न कि के गर्नुहुन्छ? उहाँ चाहिँ के छ, उहाँले बनाउन ठिक छ, तर ठिक छ बन्न चाहनु भएन, ठिक छ नबन्नुहोस् न, तर बनाउन चाहिँ पाइँदैन। मेरो त्यति होला, बन्नु भएन भने राम्रो भयो। तर के छ भने उहाँ सांसदै बन्न पाउनुहुन्न, राष्ट्रपतिले होइन सांसदै बन्न पाउनु, हारेको व्यक्तिलाई फेरि ल्याएर पटक पटक राष्ट्रिय सभा बनाउने त्यस्तो पनि संविधान हुन्छ। संविधानको त्यो राष्ट्रिय सभा सदस्य 2 जना मान्छे, त्यसमा बालिग मताधिकार किन चाहियो नि? संविधानको चाहिँ जनताको सार्वभौमिकता किन चाहियो? किन चाहियो? नारायण काजी र वामदेव गौतम 2 जनाको नाम लिनु भएन। नारायण काजी प्रक्रिया जुन आए पनि हो राष्ट्रिय सभा सदस्य नै हो, प्रक्रिया फरक हो। राष्ट्रिय सभा सदस्य उहाँले कोही छन् के हो, राष्ट्रिय सभा सदस्य भइरहँदा हिजो प्रतिनिधि सभामा हारेको मान्छे एउटा प्रक्रिया आउँदा चाहिँ त्यो हुने संविधानमा देखाउनु पर्यो नि त, अर्को चाहिँ नहुने के भयो? फरक छ। तर एनीवे म नारायण काजीको पनि म डिफेन्ड गर्दिनँ। मैले नारायण काजी पूर्वाग्रही कुरा छैन। तपाईँले त्यो कतिको नेसनल मिडिया फलो गर्नुहुन्छ, त्यो बेला चाहिँ मैले धेरै मिडियामा बोलेको छु कि एउटा पराजित भएको व्यक्तिलाई राष्ट्रिय सभामा ल्याउनु हुँदैन भनेर चाहिँ मैले क्लियरली चाहिँ के छ भने धेरै मिडिया जानु भएन। जबसम्म चाहिँ एक्सट्रिम ऊ आउँदैन नि तबसम्म सबै इस्युमा सबै अदालतै जानुपर्छ भन्ने छैन। यो चाहिँ के छ भने मलाई कन्भिन्स भएको इस्युमा म जान्छु,
अनि किन गएन भनेर मैले सबै ठेका लिएको छ र सबै विषय मैले मुद्दा हाल्ने ठेका लिएको छ मलाई जुन इस्यु भनेकै छैन हैन मलाई जुन इस्यु चाहिँ के छैन एकदमै इम्पोर्टेन्ट लाग्छ र एउटा कुरा म के भन्छु भने हरेक मान्छेको चाहिँ लिमिटेड टाइम छ, लिमिटेड एनर्जी छ, लिमिटेड क्षमता छ, लिमिटेड प्रतिभा छ, लिमिटेड रिसोर्स छ। संसारको सबै समस्या चाहिँ के छैन म एक्लोले समाधान गर्छु भन्ने म त्यो ठेका पनि लिन्न, म त्यो दाबी पनि गर्दिनँ। तर जहाँ मलाई लाग्छ कि यो ठाउँमा चाहिँ मैले इन्टरभेन्सन गर्नुपर्छ भनेर मेरो अन्तरात्माले जहाँ भन्छ त्यहाँ म हाल्छु। अब सबै यो मुलुकमा 1 लाखवटा विकृति छ, सबैमा मुद्दा हाल्न सक्छु। एउटा कुरा के छ यो वामदेव गौतमको प्रकरणमा के हुन सक्छ अदालतमा? म एउटा के भन्छु नि नेपालको अदालतमा राजनीतिको प्रभाव छ, तर पनि म के भन्छु नि अहिले पनि अदालत भन्ने एउटा इन्स्टिट्युसनमा मलाई अहिले पनि विश्वास छ। यद्यपि चाहिँ के छ भने अदालतको जुन प्रक्रिया छ धेरै ज्यादा राजनीतिक चाहिँ प्रभावित छ, किनभने जुन प्रक्रियाद्वारा न्यायाधीशहरू नियुक्त हुन्छन् त्यसले चाहिँ जस्तो न्याय परिषदको जुन संरचना छ त्यसले गर्दाखेरि के छ भने अब ठुलो सङ्ख्यामा पार्टीका कार्यकर्ताहरू पार्टीका लोयलिस्टहरू भर्ती भएका छन्। तर पनि यसको बावजुद पनि के छ भने केही अझै पनि राम्रा जजहरू छन् र अहिले पनि के छ भने एउटा जुडिसियल एउटा इन्टिग्रिटीमा अहिले पनि मलाई विश्वास छ। त्यसकारण के छ भने अब हामीसँग अर्को विकल्प पनि छैन, हामी गएर सडकमा गएर हल्ला गर्न सक्दैनौँ, हामी गएर चाहिँ के छ भने अब त्यहाँ पार्टी अफिस उनको घेराउ गर्न सक्दैनौँ। हामीले गर्ने भनेको चाहिँ के छ भने कानुनी लडाइँ नै हो, संवैधानिक लडाइँ नै हो, त्यसमा कोही आतिनु जरुरी छैन नि। ठिक छ, सर्वोच्च अदालतले जे व्याख्या गर्ला सर्वोच्च अदालतले गर्ने निर्णय तपाईलाई मान्ने हुन्छ? अफ कोर्स नि, त्यो त मान्नै पर्यो नि। हामी त एउटा म एउटा वामदेव गौतमको पक्षमा निर्णय गरे पनि तपाई विमति राख्नु हैन, यस्तो छ त्यसको अदालतले गरेका फैसलाहरूको म चाहिँ के छ भने एउटा प्राज्ञिक ढङ्गले बौद्धिक ढङ्गले म त्यसमा असहमति राख्न पाउँछु र राख्छु पनि। मैले अदालतका धेरै फैसलाको तपाईलाई विश्वास छ वामदेव गौतमको पक्षमा छैन, अदालत जाला कि विपक्षमा जाला? अनि मेरो विचारमा कि संविधानका जुन स्पष्ट प्रावधानहरू छन् अदालतले चाहिँ यो प्रावधानहरूको बारेमा आँखा चिम्लिन मिल्दैन र अदालत चाहिँ के छ भने संविधानको रक्षक हो, नागरिक अधिकारको रक्षक हो र संविधानको एउटा सर्वोच्चतालाई कायम गर्ने एउटा इन्स्टिट्युसन हो। त्यसकारण के छ भने अब यदि एउटा हुन्छ नि यदि जुन रक्षक नै भक्षक चाहिँ हुँदैन होला र अदालतको जुन एउटा संवैधानिक भूमिका छ, गरिमा छ, त्यसको चाहिँ के छ भने निर्वाह होला भन्ने विश्वासमै म चाहिँ के छ भने अदालतमा गएको हुँ। नानी बाबुजी, अब तपाईँ वामदेव गौतमको पक्षबाट कुरा गर्दाखेरि भन्नुहोस्, आजको दिनमा छन् दिनेश त्रिपाठी जसरी अदालत जानुभएको छ त्यो आग्रह पूर्वाग्रह राखेर जानुभयो कि सही निर्णय गर्नुभएको छ? उहाँले ठ्याक्कै भन्नुहोस् है त। अब दिनेशजीको आफ्नो अधिकार कुरा हो मुद्दा हाल्ने, त राष्ट्रिय सभामा वामदेवजीलाई लग्यो भने चाहिँ त्यो मैले अघि नै भनिसकेँ पूर्वग्रही नै हो, त्यो लानै मिल्छ। जहाँसम्म उहाँले मन्त्री बनाउँदैछन् परमादेश जारी गरेर पाऊँ भन्ने हाल्नु भएको छ, त्यो मैले अघि नै भने अनुमानको कुरा हो। त्यो त्यसो हुँदा तपाईँको अदालतको कुरा सबैले मान्नुपर्छ, सबैको आस्था अदालतप्रति हुन्छ। जहाँसम्म उहाँले होइन अदालत चाहिँ अलिकति अहिले प्रभाव छ भन्नुभएको छ, त्यस्तो केही प्रभाव हुँदैन, सत्ताको केही प्रभाव हुँदैन, न्यायालय स्वतन्त्र छ र उहाँले इङ्गित गरेको होला केही पार्टीको विचार राख्ने मान्छेहरू चाहिँ न्यायाधीश भएको छन् भन्ने हो भने कुनै पनि विचार राख्ने मान्छे जब न्यायाधीशमा जान्छ स्वतन्त्र हुन्छ, ऊ सबैको न्यायाधीश हो, कुनै पार्टी विशेषको जाति विशेषको भाषी विशेषको त्यस्तो हुँदैन। त्यसो हुँदा तपाईँको के भने अहिलेसम्म नेपालको स्वतन्त्र अदालत छ, अदालतले गरेको व्याख्या अदालतले गरेको निर्णय सबैले मान्नुपर्छ। मलाई लाग्दछ उहाँले अब अगाडि नै अदालतले गर्ने फैसला त हामीले भन्नै मिल्दैन। अहिले जे तपाईँको उनले हालिरहनु भएको छ, उहाँले रिट निवेदन हाल्नु भएको छ, त्यो चाहिँ मेरो नजरमा मैले देख्दा वास्तव राष्ट्रिय सभामा लगेको वामदेवको कानुन विपरीत संविधान विपरीत भन्नुभएको छ, त्यो भएको छैन। संविधान बमोजिममै नियुक्ति भएको छ, त्यो चाहिँ सदर हुन्छ भन्ने मलाई लाग्दछ। दिनेशजी, अब मुद्दा सदर हुन्छ र भन्नुभयो पस्टरमा। म एउटा वरिष्ठ अधिवक्ता हुँ, त्यसरी मैले बोल्न मिल्दैन। यो नै फैसला गर्छ, यो नै आदेश गर्छ। एउटा कुरा के छ भने हामी चाहिँ के छ भने हाम्रो कर्तव्य के हो भने यो कुरा चाहिँ अदालतको चाहिँ घेरामा ल्याइदिने, अदालतको क्षेत्राधिकारमा ल्याइदिने। किनभने अब अदालतलाई नै सर्वोच्च अदालतलाई नै संविधानको रक्षक मानिएको छ र कुनै पनि क्रियाकलापको राज्यले गरेका कुनै पनि क्रियाकलापको चाहिँ संवैधानिकताको त्यसको लिगालिटी टेस्ट गर्ने भनेको अदालत नै हो। त्यसकारण म त्यहाँ त्यसप्रति अहिले पनि मलाई फेथ छ, त्यसकारण म त्यहाँ गएँ। तर एउटा कुरा के छ भने अदालतले गरेका गलत फैसलालाई पनि म क्रिटिसाइज गर्न पाउँछु, तर यो फैसलै म मान्दिनँ भन्न चाहिँ म भन्दिनँ। जस्तो म तपाईँले भनौँ एउटा अमेरिकाको इलेक्सनमा के हो भने गोर र बुसको चुनावमा त्यहाँ चाहिँ के छ भने लामो लिगल ब्याटल भयो। साँच्चीकै भन्यो भने मेरो प्रोफेसरले पनि अमेरिकामा भन्थ्यो यो त वास्तवमा वान अफ द मोस्ट यो चाहिँ गलत डिसिजन भयो, किनभने त्यो चाहिँ त्यसमा अब हामी चुरोतिर लागौँ। सुन्नुहोस्, ल
तपाईँ अदालत जानुभएको छ, वामदेव गौतम सांसद पनि बन्नुहुन्न, मन्त्री पनि बन्नुहुन्न भने तपाईँले जुन किसिमको मुद्दा दायर गर्नुभएको छ त्यसमा यतिखेर जनमत विभाजित छ। नेपाली कम्युनिस्ट पार्टीभित्र वामदेव गौतमलाई सांसद बनाउन चाहने र नचाहने पनि धेरै थिए, तर सांसदमा बनिसक्नुभयो र राष्ट्रपतिले मनोनित गरिसक्नुभयो। अब मन्त्री बनाउनुपर्छ भनेर नेताहरूले भनिरहँदाखेरि तपाईँले अहिले आएर वामदेव गौतमलाई रोक्नुको कारण आधार जनता जान्न चाहन्छन् क्या? तपाईँको यसका नीतिका कुराहरू आउँछन् क्या, नीतिका कुराहरू पनि आउँछन् क्या? किन तपाईँ कोहीबाट गाइडेड भएको हो? अब एउटा कुरा म के भन्छु भने यो नेकपाको होइन, मलाई अहिलेसम्म कसैले निर्देशन दिएको पनि छैन, त्यस्तो मनुष्य अहिलेसम्म यो धरतीमा जन्मिएको छैन। निर्देशन दिने, मेरो विवेकलाई बन्धकी बनाउने, म आफ्नो कन्साइनको आधारमा काम गर्ने व्यक्ति हुँ। मैले चाहिँ के छैन कुनै पार्टीको म धेरै मतलब राख्दिनँ। नेपाली कङ्ग्रेसप्रति तपाईँको आस्था छ, सम्मान छ, ठिक छ, म एउटा लोकतन्त्रवादी हुँ र तर मैले के छैन तपाईँले हेर्नुहुन्छ मैले मिडियामा नेपाली कङ्ग्रेसको पनि क्रिटिसाइज गरेको हुन्छु, मैले अरू पार्टीको पनि क्रिटिसाइज गरेको हुन्छु र म एउटा के छैन म मेरिटमा हेर्छु, गुण दोषको आधारमा हेर्छु, बुझ्नु भएन? जस्तो यो कुराले के गर्यो भने अब पार्टीभित्रको नेकपा पार्टीभित्र पनि गुट गुट छ, मलाई थाहा छ। अहिले यो कुराले चाहिँ के छ भने उहाँहरूले चाहिँ के छ भने मद्दत गर्यो होला, कुनै कुराले कसलाई मद्दत गर्यो होला, कुनै कुराले अर्को कसैले मद्दत गर्यो, त्यसमा मेरो इन्ट्रेस्ट छैन। म चाहिँ के छ भने एउटा कन्स्टिट्युसनको एउटा सर्वोच्चता र एउटा विधिको शासन होस्, एउटा स्थिति बसोस्, लोकतन्त्र बाँचोस्, जनता चाहिँ को जुन सर्वोच्चता छ त्यो चाहिँ स्थापित होस्, मुलुकमा सुशासन होस्। र एउटा कुरा के छ भने संविधानको व्याख्या गर्दाखेरि त्यसका सिद्धान्तहरू छन्। त्यसको सिद्धान्त के छ भने कुन चाहिँ व्याख्याले एउटा चाहिँ सार्वजनिक जीवनमा स्वच्छता कायम गर्छ, कुन चाहिँ व्याख्याले चाहिँ एउटा सार्वजनिक नैतिकता कायम गर्छ, कुन चाहिँ व्याख्याले चाहिँ जनतालाई शक्ति सम्पन्न बनाउँछ, कुन चाहिँ व्याख्याले चाहिँ के छ भने नागरिकलाई बलियो बनाउँछ। अदालतले त्यो आधारमा चाहिँ संविधानको व्याख्या गर्छ। यो यदि चाहिँ के छ भने गर्न पाउँछ भनेको चाहिँ के हुन्छ भने त्यो चाहिँ के छ भने संविधानको त्यो रिग्रेसिभ प्रतिगमनकारी त्यो व्याख्या हुन जान्छ। त्यो भनेको चाहिँ के छ भने त्यस्तो व्याख्याले हामीले हेल्प गर्दैन। त्यसकारण के छ भने जहिले पनि हामी चाहिँ के छ भने संविधान भनेको एउटा डाइनामिक डकुमेन्ट हो। यो भनेको एउटा लोकतान्त्रिक संविधानको त आधारभूत परिकल्पना के हो संविधानको? जस्तो म तपाईँले एउटा के भनौँ भने अब क्याबिनेटले गरिदियो, क्याबिनेटले गर्नलाई पनि के छ भने त्यो विवेक सम्मत हुनु पर्यो नि। जस्तो इन्दिरा गान्धीको पार्लियामेन्टमा 2/3 बहुमत थियो, उनले के गरिन् भने संविधानलाई यथाभावी संशोधन गर्न थालिन्। इन्डियन कन्स्टिट्युसनमा के थियो भने 2/3 बहुमत भयो भने संविधानको कुनै पनि धारालाई परिवर्तन गर्न सकिन्छ। तर केशवानन्द भारतीको केसमा इन्डियन सुप्रिम कोर्टले के भन्यो भने तिमीसँग 2/3 बहुमत छ भन्दैमा संविधानको थाहा छ ऐन कानुन संविधानको कुरा गर्दाखेरि आफ्नै इन्ट्रेस्टमा व्याख्या भएको धेरै हामीले उदाहरण देखेका छौँ। अदालतमा पनि नेताहरूले पनि तर एउटा के हाम्रो चाहिँ कोसिस के हुन्छ भने जुन व्याख्याले चाहिँ लोकतन्त्रलाई बलियो बनाउँछ, सार्वजनिक जीवनमा स्वच्छता कायम गर्छ, संविधानको उद्देश्य के हो? सुशासन कायम गर्नु हो, स्वच्छता कायम गर्नु हो, सार्वजनिक नैतिकता कायम गर्नु हो र भ्रष्टाचारले नियन्त्रण। यो चाहिँ के छ भने यस किसिमको हारेका व्यक्तिहरूलाई पटक पटक चाहिँ के छ भने सांसद बनाइ छाड्ने, उसैले चाहिँ के छ भने प्रधानमन्त्री बनाइ छाड्ने भन्दाखेरि जनताको म्यान्डेटको के अर्थ भयो? जनताले त तपाईँले हराउन पनि पाएन। लोकतन्त्र भनेको के छ भने जनतालाई चाहिँ अल्टिमेट अथोरिटी हुन्छ तपाईँलाई दण्डित गर्ने या पुरस्कृत गर्ने। अब तपाईँलाई जनताले हराए पनि तपाईँ मन्त्री भइहाल्ने भयो भनेपछि तपाईँले त्यो दण्डको र पुरस्कार गर्ने जुन जनताको अन्तिम अधिकार हो त्यो त खतम भयो नि। जनतालाई चयनको स्वतन्त्रता छ, कसलाई चुन्ने। बहुदलीय प्रतिस्पर्धाको जुन संविधानले एउटा बहुदलीय बन्दोबस्त गरेको छ हैन गरेको छ त्यसलाई पराजित गर्न मिल्छ, त्यसलाई पराजित गर्न मिल्छ। संविधानको चाहिँ के छ नि परिकल्पनालाई ध्वस्त गर्ने गरी निर्वाचन एउटा प्राविधिक कुरा हो हैन, प्राविधिक कुरा होइन। निर्वाचन मार्फत नै जनताले आफ्नो अभिमत जाहेर गर्छ, निर्वाचन मार्फत नै जनताले आफ्नो सार्वभौम सत्तालाई प्रयोग गर्छ। निर्वाचन नै लोकतन्त्रको चाहिँ अक्सिजन हो, मुटु हो, आत्मा हो। जुन देशमा निर्वाचन छैन र अनिर्वाचित व्यक्तिहरू चाहिँ के छ भने सत्तामा जान पाउँछन्, जुन देशमा के हुन्छ अनिर्वाचित व्यक्तिहरू हैन हारे पनि जितेर आउनु भयो नि त। त्यसपछि कुरा के हो? हैन हारे पनि उदाहरण छ जितेको लागि महादेव नेपालजी 2 ठाउँबाट निर्वाचन हार्नु भएको हो, उहाँ प्रधानमन्त्री हुनु हो। त्यो राम्रो परम्परा होइन, त्यो गलत हो, हामीले विरोध गरेका थियौँ। राम्रो के हैन सुन्नुस्, हैन त्यसो पनि कानुनले जब हारेको संविधान सक्दैन नि। हैन त्यसै उहाँले के हो कानुन भनेको के हो भनिरहला नि, के हो दुईटा कुरा हुन्छ। एउटा नैतिक एउटा कुरा के हो संवैधानिक नैतिकताको पनि पालन गर्नु पर्यो।
सुन्नुहोस् पराजित भएको मान्छे जनताले तपाईँ पराजित गरे पनि राष्ट्रिय सभामा भन्ने कुरामा आज चुनाव जितेर आएका व्यक्तिहरू मैले के भन्नु आज चुनाव जितेर आएका व्यक्तिहरू आज मुद्दा हाल्न गइन हैन म सबै विषयमा मुद्दा हाल्दिन 200 वर्ष बाद दिन यहाँ सयौं कुरा गर्नु होला म सबै विषयमा मुद्दा हाल्ने मैले कुनै ठेका लिएको छैन तपाईको उहाँको मनोगत जे हुन्छ त्यो मनोगत जे हुन्छ त्यही कारण हैन म एउटा वकिल हुँ तपाईको मुद्दा लड्छु न लड्दिन मेरो चोइस हो नि सबै मुद्दामा तपाईले मलाई कसरी बाध्य गर्न सक्छ यसमा किन हालिने व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई छ हैन खाली आफूले कानुनको कुरा भनिसकेका छौं हो वामदेवजीको कुरा जुन छ वामदेवजीको कुरामा यत्रो उरल धुरल गर्नुपर्ने जरुरी छैन अहिले के छ थाहा छ नेकपाको सरकारले राम्रो गर्न लागेपछि जलन भइहाल्ने अब खै नेकपाको सरकारले के राम्रो गर्यो मैले चाहिँ देखाएको छैन तपाईले देख्नु न फुलको आगो फुलेछ यत्रो चाहिँ अर्बौं रुपैयाँको घोटाला र भ्रष्टाचार समाचार पत्र हामी केही देख्दैनौँ हैन घोटाला खोल्यो कि यसमा 12 अरब 4G मा चाहिँ 12 अरब सिक्युरिटी केसमा चाहिँ 12 तपाईले भन्नु 12 अरब हुन्छ अर्को चाहिँ के छैन स्वास्थ्य सामग्री अर्बौं रुपैयाँ पूर्वाग्रही भएर बढी अब चाहिँ के छैन यो चाहिँ बालबच्चाको जग्गामा राम्रो चाहिँ केही आज सरकारले जे गरेछ सरकारले गरेको बामदेवजीको इतिहास हामीलाई थाहा छैन उहाँ गृहमन्त्री हुँदाखेरि उहाँलाई सुन मन्त्री भन्थे नि सबैले किन भन्थे त हैन उहाँ त एउटा चाहिँ के छैन लोकतन्त्रमा एउटा यस्तो वास्तवमा साँच्चै हो नि एउटा बदनाम पात्र हो नि त्यसैले जनताले हेर्नुहोस् एउटा कुरा के छ नि जनताले हेर्नुहोस् जम्मा जम्मीको कति हो जम्मा जम्मी कुरा कति हो जम्मा जम्मी कुरा कति हो जनताले उहाँलाई चाहेन उहाँको क्रियाकलापले जनताको चाहिँ के छ नि इच्छा चाहिँ सर्वोपरि हुन्छ जनताले उहाँको बारेमा आफ्नो अहिमत दिइसकेको छ र उहाँलाई चाहिँ के छ नि सांसद सदस्य बनाउन चाहेको छैन उहाँलाई मन्त्री बनाउन पनि चाहेको छैन त्यसकारण के छ नि उहाँलाई संसद भन्दा बाहिर राखेको छ र उहाँले चाहिँ के छ नि जसले चाहिँ जनताको अभिमतलाई चाहिँ के छ नि सिरोधारी गर्छ त्यो कसरी लोकतन्त्रवादी हुन्छ प्रत्यक्ष राष्ट्रपतिको निर्वाचन छैन प्रत्यक्ष सबैको प्रधानमन्त्रीको निर्वाचन छैन के बुझ्नु पर्यो भन्दा सुशासन दिनको लागि सुन्नु होला ध्यान दिएर सुशासन दिनको लागि राष्ट्रिय सभाको भूमिका राम्रो गर्नको लागि संविधानले दिएको व्यवस्था अधिकार प्रयोग गरेर मन्त्री परिषदले जो निर्णय गरेको छ त्यो निर्णयलाई राष्ट्रपतिले मनोनित गर्नुभएको छ यो गर्दा आपत्ति के चाहिँ बिग्रिने हो यो राज्यलाई वामदेवजी चाहिँ राष्ट्रिय सभा सदस्य हुँदा यहाँनिर हानि हो भने देखाइन्छ कहाँनिर हानि हो हैन हानि के हो भने निर्वाचनको कुरा सुन्नुस् निर्वाचनमा क्षति पुग्यो नि होइन लोकतन्त्रको लागि गणतन्त्रको लागि संहिताको लागि लडेको मान्छे नि वामदेव लडेका मान्छे छन् गरे कि गरे त्यो एउटा छ इतिहास साक्षी छ हैन ठीक छ गरे नेपालको गरे वामदेव गौतमले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ त्यो कुरा उहाँले भूमिका गर्नुभयो तर जनताले उहाँको भूमिकालाई चाहिँ के छ नि स्वीकार गर्ने तर उहाँ चाहिँ हैन गणतन्त्र ल्याउनको लागि वामदेव गौतमले खेलेको हो त्यत्रो महत्त्वपूर्ण विवादमा म जान चाहन्न अब गरे कि गरेन कसले कति गर्यो होलान् तर जनताले उहाँलाई चाहिँ के छ नि दण्डित नै गर्यो नि एउटा कुरा के छ नि तपाईले गणतन्त्रको लागि लड्ने भनेर तपाईले भ्रष्टाचार गर्ने लाइसेन्स प्राप्त हुन्छ र मैले गणतन्त्रको लागि लडेको थिएँ जेल गएको थिएँ त्यसकारण मैले जे पनि गर्न पाउनु पर्छ भन्ने लाइसेन्स प्राप्त हुन्छ र समय कम छ के भन्छ मेरो प्रश्न हैन आज वामदेवजीले राष्ट्रिय सभामा जुन लया छ उहाँ राष्ट्रिय सभा सदस्य हुनु भएको छ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छन् भनेर तपाईको राष्ट्रिय स्तरको व्यक्तित्व भएर लगेको हो त्यसकारण यो संविधान सम्मत छ संविधान विधि कानुन सम्मत छ उहाँले पटक पटक होइन प्रतिसभामा पराजित भएको त दुनियाँलाई थाहा छ नि त्यो दुनियाँलाई थाहा भएकोले त्यस्तो मान्छेले राष्ट्रिय सभामा लान मिल्छ भनेर संविधानिक व्यवस्था हो जो आवश्यकता छ त्यस्तो आवश्यकता खड्केको व्यक्तिले लान मिल्छ भनेर संविधानिक व्यवस्था भएको नत्र त भन्थ्यो नि त त्यही योग्यतामा प्रतिनिधि सभामा पराजित भएको मान्छे राष्ट्रिय सभा सदस्य बनाउन पाइने छैन भने यी लेख्थ्यो नि त संविधानमा हैन त्यसकारण संविधानमा कुरा लेखिरहनु पर्छ र बाङोटिङ गर्नु पर्दैन यो कुरा हेर्नुस् एउटा के छ नि सबै कुरा लेखिदैन 5 वटा बुँदा लेख्दा त्यो लेख्नुपर्छ संविधानमा के हुन्छ भने एउटा संविधान भनेको त के छ नि त्यसको त बिट्विन लाइन पनि बुझ्नु पर्यो संविधानको बारेमा लेखिसक्यो नि सार्वभौम सत्ताको हेर्नुस् संविधानले लेखिसकेपछि सार्वभौम सत्ताको स्रोत जनता हो जनताको सर्वोपरितालाई स्थापित गर्यो र एउटा कुरा के छ भने यो एउटा चाहिँ यस्तो व्यक्ति जो पराजित छ त्यसलाई ल्याएर चाहिँ मन्त्री बनाउनु सांसद बनाउनु त्यो लोकतन्त्रको उपहास हो त्यो संविधानको उपहास हो
त्यो नेपाली जनतामा रहेको सार्वभौम सत्तालाई अपहरित गरिएको हो र यसले के गर्यो भने यो लोकतान्त्रिक प्रणालीभित्र एउटा निरङ्कुशताले अधिनायकवादले चाहिँ टाउको उठाउँदैछ। आज निर्वाचनबाट जितेर आएका व्यक्तिहरू चाहिँ भूमिकाविहीन हुने र जो चाहिँ के छन् अनिर्वाचित व्यक्तिहरूको चाहिँ हाली मुहाली हुने यस्तो प्रणालीलाई लोकतन्त्र भन्न सकिँदैन। यो भनेको चाहिँ संविधानको कपटपूर्ण जालसाजीपूर्ण हो। धन्यवाद।